हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई तामा र सागको तरकारी बनाएर देखाउन जाँदैछु। अब यो बनाउन सुरु गरौँ। यसको लागि मैले एउटा प्यानमा 2 ठुलो चम्चा तेल राखेँ। तेल तातिसकेपछि मैले 1 सानो चम्चा जिराको दाना राखेँ। त्यसपछि मैले यहाँ सानो खाले रातो खुर्सानी राखेको छु। एकदमै पिरो हुन्छ, खुर्सानी स्वाद अनुसार राख्नु होला। र अलिअलि यसलाई रातो बनाइसकेपछि मैले यहाँ एउटा सानो प्याजलाई मसिनो बनाएर काटेर राखेको छु र यो प्याजलाई हामीले रातो बनाएर भुटौँ एकछिन। र प्याज यसरी अलिअलि भुटिसकेपछि मैले यहाँ 1 ठुलो चम्चा थिचेर राखेको अदुवा र लसुन राखेँ र यसलाई पनि मैले एकछिन रातो बनाएर एकछिन भुट्न जाँदैछु। अदुवा लसुनको गन्ध जाने गरी एकछिन रातो बनाएर भुटौँ। यतिको रातो भइसकेपछि मैले यहाँ 100 ग्राम जति तामा राखेको छु। यो अमिलो तामा मैले प्रयोग गरेको छु र यसलाई मैले एकछिन यो तामालाई पनि यसरी राम्रोसँग भुट्न जाँदैछु। आगो मिडियम बनाएर भुट्नु होला। नुन स्वाद अनुसार राखेँ मैले। आधा सानो चम्चा बेसार पाउडर पनि मैले एड गरेँ र यसलाई मैले एकछिन चलाउँछु र यसरी यसलाई फेरि एकछिन मैले भुट्न जाँदैछु। यसलाई हामीले रातो बनाएर एकछिन भुट्नुपर्छ र यतिको भुटियो, यो तामा पनि भुटियो र यतिको भुटिसकेपछि मैले यसमा यो 200 ग्राम जति साग राखेको छु। रायोको साग प्रयोग गर्नुभयो भने एकदमै मिठो हुन्छ, तर जुन साग प्रयोग गर्दा पनि हुन्छ। मैले यसरी यहाँ साग राखेर यसलाई राम्रोसँग चलाउँछु। ढक्कन नलगाइकन हामीले यसलाई पकाउने, यसलाई एकछिन गल्न दिने। सागलाई बेसरी पकाउनु पर्दैन, अलिअलि सफ्ट मात्र हुन दिनु होला र यसरी नै ढक्कन नलगाइकन एकछिन हामीले यसलाई पकाउने र यतिको पकाएर यो साग यतिको गलेपछि यो साग खानको लागि पनि रेडी भयो। तपाईले नै यसरी नै बनाएर ट्राई गर्नु होला, एकदमै मिठो हुन्छ र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ।